एडोब फोटोशप के हो र यसको कहाँ कहाँ प्रयोग गरिन्छ, साथै यसलाई आफ्नो कम्प्युटरबाट कसरी ओपन गरिन्छ, यो सब जान्नको लागि यो भिडियो पुरै हेर्नुहोस्। म हुँ शिव मण्डल। त्यसो भए अब सुरु गरौँ त। एडोब फोटोशप दुईजना दाजुभाइ थोमस र जोन नलले 1993 सुरुवात गरेको थियो। फोटोशप भन्नासाथ पक्कै केही फोटो सम्बन्धी हो भन्ने बुझिन्छ। यसबाट पिक्चरलाई एडिट गरिन्छ, साथै अटो साइज, पासपोर्ट साइज, फोटो बनाउनको लागि अनुहारमा भएको दाग धब्बा हटाउनको लागि, फोटोको ब्याकग्राउन्ड बदल्नु छ भने र यसको फिल्मको पोस्टर बनाउनको लागि पनि बढी प्रयोग भएको देखिन्छ। साथै 3D फोटो बनाउनु छ भने र यसबाट अनलाइन क्लिपिङ पथ गरेर मानिसले लाखौँ रुपियाँ पनि कमाएका छन्। यसमा इम्पोसिबल केही छैन, तर तपाईँहरूले कस्तो क्रिएटिभिटीले चलाउनुहुन्छ अथवा बनाउनुहुन्छ त्यसमा भर पर्छ। अब आफ्नो कम्प्युटरबाट फोटोसपलाई कसरी ओपन गर्ने त? सुरुमा त एडोब फोटोसप सफ्टवेयर आफ्नो कम्प्युटरमा इन्स्टल गर्नुहोस्। त्यसपछि यहाँनिर मेरोमा चाहिँ विन्डोज 10 छ, यहाँ विन्डोजको आइकनमा क्लिक गर्नुहोस् अनि अल एप्समा क्लिक गर्नुहोस् अनि यहाँ एडोब फोटोसप CC 2015 क्लिक गरिदिनुहोस्। केही बेर पर्खनुहोस्, खुल्दैछ। त्यसपछि यति खुलेपछि यसलाई मैले क्लोज गरिदिएँ। अब अर्को तरिकाबाट खोलौँ। यदि विन्डोज आइकनमा क्लिक गरेर अल एप्समा जाँदा यहाँबाट तपाईँलाई खोज्न टाइम लाग्यो भने यहाँ सर्च विन्डोजमा क्लिक गरेर टाइप गर्नुहोस् फोटोसप, माथि टपमा आइसकेको छ, क्लिक गरिदिनुहोस्। त्यसै गरी फोटोसप खोल्नलाई अर्को पनि तरिका छ। हामी रन कमान्डबाट खोल्छौँ यसलाई। किबोर्डबाट विन्डोज प्लस R प्रेस गर्नुहोस्, यहाँनिर रन आउँछ र एडोब फोटोसपको लागि यहाँ कमान्ड टाइप गर्नुपर्ने हुन्छ फोटोसप, अनि इन्टर प्रेस गर्नुहोस् या ओकेमा क्लिक गरिदिनुहोस्। त्यसपछि यो खुल्दछ। यति खुले पश्चात फाइल, एडिट, इमेज, लेयर यो माथिकोलाई हेल्पसम्मलाई मेनु बार भनिन्छ। मेनु बारको मुनिपट्टि हुन्छ अप्सन बार अनि यताको टुल्स हो। जुन टुलमा हामी क्लिक गर्छौँ त्यही टुल सम्बन्धी अप्सनहरू माथि देखाउँछ अप्सन बारमा, अनि यताको प्यालेट भन्छ, जस्तै लाइब्रेरी, एडजस्टमेन्ट, कलर्स, स्वाचेस अनि लेयर्स, च्यानल, पथ। लेयर्स प्यालेट एउटा एडोब फोटोसपमा नभई नहुने एउटा प्यालेट हो। लेयर प्यालेटको धेरै भूमिका छ एडोब फोटोसपमा। अनि त्यसै गरी यिनीहरूलाई सो र हाइड पनि गर्न सकिन्छ टुल्सलाई, प्यालेटलाई, अप्सन्सलाई। त्यसको लागि विन्डोज मेनुमा गएर यहाँबाट जस्तै टुल्समा क्लिक गर्यो भने यता टुल्स हाइड भयो, फेरि विन्डोजमा जानुहोस्, टुल्समा क्लिक गर्नुहोस्, फेरि आयो। त्यसै गरी लेयरलाई हाइड गर्नुहोस् अनि विन्डोजमा लेयर्स, यहाँ छेउमा सर्टकट पनि दिइरहेछ F7, किबोर्डबाट F7 प्रेस गर्नु भने यहाँहरू पनि सोर हाइड हुन्छ। यहाँ अब लेयरको हाइड भयो, फेरि ल्याउनु छ भने विन्डोजमा लेयर्समा क्लिक गर्नुहोस्, फेरि आयो। यसमा हामीले केही काम गर्नको लागि सुरुमा पिक्चर ल्याउनु पर्ने हुन्छ। त्यसको लागि फाइलमा गएर यहाँनिर ओपेनमा क्लिक गर्नुहोस् या सिधै तपाईँले सर्टकट की प्रेस गरेर पनि ल्याउन सक्नुहुन्छ, Ctrl+O। अनि आफ्नो कम्प्युटरमा पिक्चर कहाँ राखेको छ खोज्नुहोस् अनि कुनै पिक्चरमा क्लिक गर्नुहोस्। जस्तै एक्जाम्पलको लागि मैले यहाँ चुज गरिदिएँ, ओपन गरिदिएँ हो। त्यसपछि यो पिक्चर खुल्दछ। अब त्यसै गरी अर्को पिक्चर ल्याउँ,
फाइल में ओपन यहाँ बड़ मैं अर्क पिक्चर चूज करते जो यो चूज कर दिए ओपन कर दिए तेस पच्ची यहाँ टैब में बस् पिक्चर यदि यहाँ पिक्चर को नेम बड़ तान्नु भो भने यो बाहर निस्किन्छ फिर त्यसैगरी एला तानम यो बाहर निस्क्यो फिर एला अघिको जस्तै ट्याब में राख्नु छ भने एलाई माथि लानुस् अलिकति अनि नीलो बोर्डर देखाएपछि छोड़ दिनुस् फिर यो ट्याब में बस्यो त्यसैले एलाई पनि ट्याब में राख्नु छ भने यहाँबाट नीलो बोर्डर देखाएपछि छोड़ दिनुस् फिर यो ट्याब में बस्यो अब पिक्चर लाई जूम गर्नु छ भने कीबोर्ड बाट कंट्रोल प्लस थिच्नु भयो भने यो जूम इन हुँदै जान्छ त्यसैगरी कंट्रोल माइनस थिच्दै जानु भयो भने यो जूम आउट हुँदै जान्छ कंट्रोल प्लस जूम इन कंट्रोल माइनस जूम आउट यो काम हामी नेभिगेटर बाट पनि गर्न सकिन्छ यहाँनिर नेभिगेटर को आइकन में क्लिक गर्नुस् यो बिचको स्लाइडरलाई लेफ्ट साइड तिर लग्यो भने यो जूम आउट हुन्छ र यसलाई राइट तिर लग्यो भने यो जूम इन हुन्छ जूम इन भएपछि यसलाई पिक्चरलाई त उति साह्रै हेर्नु छैन यहाँनिर यसरी यो नेभिगेटरबाट सारेर हेर्न मिल्छ त्यतिकै भने हामी यहाँबाट सार्न सक्छौँ यदि किबोर्डबाट स्पेस थिच्नुहोस् ह्यान्ड टुल एप्लाई हुन्छ ह्यान्ड टुल यहाँ पनि छ सर्टकट की चाहिँ स्पेस बार हो त्यसै क्लिक गर्दै यताउति सारेर हेर्न मिल्छ यदि तपाईँहरूलाई भिडियो मन परे लाइक गर्नुहोस् साथै अरूलाई सेयर पनि गर्न सक्नुहुन्छ र नयाँ भिडियो जानकारीको लागि सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला थ्याङ्क यू धन्यवाद